पौलसा नबलपुरको जिल्ला सरकारी वकिल कार्यालयभित्र बाहिर फ्यानहरू पवलसालाई एक झलक हेर्न कुर्दै दर्शबिन पछिल्लो समय पौलसाको फ्यानहरू दुई चार दिन उफ्रिन्छन् र बिर्सिन्छन् भन्दै ठुल्ठुला हस्तीहरूले समेत तर यति बेला पनि पलसाको फ्यानहरू पल्साको लागि भनेर उठिरहेका छन् पहललाई एक झलक हेर्नका लागि बाहिर कुरिरहेका छन् साको जस्तो फ्यान होस् फ्यान होस् त साको जस्तो फ्यान होस् भन्ने यति बेला भइसकेका छन् दुई चार दिन उफ्रिने हो र सबै सेलाउँदै जान्छन् फ्यानहरू भन्ने थिए ठुल्ठुला व्यक्तिहरूले समेत यस्ता कुराहरू गरेका थिए तर यति बेला साको अनुसन्धान भइरहेको क्रममा पनि सालाई फ्यानहरूले छाडेका छैनन् यति बेला फ्यानहरू पल्साकै बारेमा सोधीखोदी गर्ने गरिरहेका छन् सामाजिक सञ्जालहरूमा पनि हामीले छ्याप छ्याप्ती देख्न सक्छौँ पल्साकै बारेमा चियो चर्चाहरू भइरहेका छन् आज करिब एक हप्ताभन्दा बढी भइसकेको छ पल् साहको विषयलाई लिएर बहस भएको तर पनि अहिलेसम्म पनि पल् साहको क्रेज भने घटेका छन् यति बेला पनि फ्यानहरू पल्साकै बारेमा सोचिरहेका छन् सामाजिक सञ्जालमा पल्साकै नाराबाजी गरिरहेका छन् फ्यान अन्धभक्त भएका छन् उनीहरू भन्छन् पल्सा निर्दोष छन् दर्शबिन च्यानललाई सब्सक्राइब गर्नुहोला अनि आफ्नो प्रतिक्रिया दिनुहोला